यही भन्न चाहन्छु, प्रभु यसुले पनि भन्नुभयो ज्यादा ज्यादा लभ वान अनदर एज आई हेभ लभ यु, होइन, एन्ड टु लभ अदर्स वी हेभ टु लभ गड. अनि परमेश्वरलाई प्रेम गर्नु भनेको नै प्रभु यसुले यौना 14:15 भन्नुभएको, मैले भनेको कुरा तिमी मान्छौ, होइन, मैले दिएको आज्ञा मान्छौ. र परमेश्वरप्रतिको प्रेमको एउटा प्रमाण चाहिँ के रहेछ भन्दा उहाँसँगको हाम्रो समय र सम्बन्ध रहेछ. जति घनिष्ठतामा हामी बढ्दै जान्छौँ, होइन, अनि अघि भाइले इक्वालिटीको कुराहरू गरिदिन्थ्यो, त्यो कुरा भन्नुभन्दा मलाई जोड्नु मन लाग्यो. हामी इक्वेल छौँ प्रभुको नजरमा, होइन, हाम्रो परमेश्वरको नजरमा हामीलाई इक्वेली भ्यालु गर्नुहुन्छ, इक्वेली ब्लेस गर्नुभएको छ. आदम र हब्बालाई सँगसँगै उहाँले आज्ञा प्रतिज्ञाहरू दिनुभएको छ. खालि हाम्रो भूमिका चाहिँ फरक छ, रोल फरक छ, रेस्पोन्सिबिलिटी फरक छ. स्त्रीको रोल यति ठुलो छ कि अब यदि मुसाको आमाले मलाई कुरा एकदमै भन्नु मन लाग्यो, मुसाको आमाले त्यो बोल्ड स्टेप नलिएको भए, डरपोक भएको भए उहाँले मुसालाई 3 महिना लुकाउनु सक्नुहुन्थेन, होइन. जेकोबेत्ते मिरियमले त्यो बोल्ड स्टेप नलिएको भए, त्यो नील नदीको किनार किनार आफ्नो भाइ कहाँ पुग्दो रहेछन् खोज्दै, त्यो नानीले त्यो आँट नगरेको भए मुसा चाहिँ मुसाको आमासँग पुग्थेन क्या दाइको लागि. अनि फारोको छोरीले पनि आफ्नो बुवाको आज्ञा थाहा हुँदाहुँदा पनि, हेब्रू नानीलाई मार्नुपर्छ भन्ने थाहा हुँदाहुँदा पनि उसले त्यो बच्चालाई जोगाउने कोसिस गरिन्. त्यति मात्र दुईजना सुडुनीले पनि परमेश्वरको भय राखेको अनि हिब्रू बच्चालाई नमारेको कारण चाहिँ यसमा हामी कसको लगानी देख्छौँ, पुरुषको कि स्त्रीको? सर, स्त्रीको गोप्य मिनिस्ट्री कसैले देख्दैन होला, इन्भिजिबल, जसरी होली स्पिरिटको गोप्य मिनिस्ट्री कसैले पनि देख्दैन. तर उहाँले अदृश्य रूपमा जसरी मण्डलीलाई शक्ति दिनुहुन्छ, होइन, त्यसरी एउटा स्त्रीले पनि अदृश्य रूपमा. मलाई पनि धेरै बाहिर निस्किनु, यसरी मिडियातिर बाहिर गर्नु, आई फिल भेरी अनकम्फर्टेबल. मलाई राहुल नगरी आएको मनपर्छ, मलाई गोप्य नै मिनिस्ट्री मनपर्छ. अनि एउटा स्त्रीको गोप्य कार्यले चाहिँ परमेश्वरले सबैले देख्ने गरी चाहिँ हामीले मुसालाई आज पनि हामी एउटा, होइन, इजरायलीको उद्धारको माध्यमको कारण. सो हाम्रो भूमिका फरक होला, तर उहाँले हामीलाई इक्वली केपेबल बनाउनु भएको छ, आशिष दिनुभएको छ. अनि हाम्रो पनि राज्यमा त्यति नै बराबर, किनभने म्यान एन्ड वुमेनले त आफ्नै इमेजमा बनाउनु भएको हो नि त. सो प्रभुको पुरा इमेज देख्ने हो भने हामीले वुमेनलाई पनि देख्नु पऱ्यो. यसै 66:13 भन्नुभएको छ, होइन, आमाले आफ्नो बच्चालाई झैँ भनेर उहाँले मैले पनि तँलाई भन्नुभएको छ नि त. सो एउटा आमा, एउटा स्त्री र पुरुषलाई जब हामी कम्प्लिटली हेर्छौँ, हामी परमेश्वरको पुरा इमेज देख्न सक्छौँ जस्तो लाग्छ.